la notte. ब्यालेन्स चाहिँ यो डोजर अभियानले चाहिँ यो गेट डङ्ग्रङ्ग ढाल्दाखेरि ताली पड्काउनु भयो राम्रै गर्ला भनेर गऱ्यौँ है होइन भन्दा सफा सुग्घर होला भनेर राम्रो काम गर्नु होला ब्यालेन्सीले भनेर हामी ताली पड्काउँ यस्तै हिसाबसँग ब्यालेन्साले हरेक ठाउँमा पक्षपात नगरिकन हजुर यो काम अगाडि बढाउँदै जाँदा नेपाली जनता जनताको साथ पाउँछ यहाँको हजुरको छिमेकीहरू खुसी हुनुहुन्छ होइन थोरै खुसी होला नि थोरै छाप्राहरू बनाएर विभिन्न बनाएका मान्छेहरू उहाँहरूको नोक्सान भयो होला हुनसक्छ भएन भन्न सक्दिनँ तर म त एकदम लाइक सपोर्ट हो होइन आफू पनि अहिले इन्जिनियरिङ पढ्दै गरे मान्छे हो त्यही भएर जे गर्दैछ सबै ठिक गर्दैछ अनि अस्ति भर्खर बिल्डिङ बाई लजहरू हेर्दै थिएँ कि म यो सँगसँगै त्यसपछि हेर्दाखेरि अहिले सबै तुर इज अ रुल होइन यहाँ चाहिँ मैले यसो पहिले पनि आफू हेर्दा हेर्दै पनि के अरे कति कुराहरू रुलभन्दा अगेन्स्ट गएको देखिरहन्थेँ यहाँको बासिन्दा नै होइन हामी त कोठामा भाडा बस्ने मान्छे बुझ्नु हो आजतिर पर्दैन नेम भने सबैले लानुपर्छ तपाईँ बिरामी भयो भने तपाईँले मात्र सिटामल होइन कि भिआइपीले त्यही सिटामल खाने हो यति कुरा बुझ्नु आलेन शाह भन्ने व्यक्तिले 25 वर्ष काठमाडौँको नेतृत्व भयो भने बल्ल त्यो फोहोर फ्याँकिन्छ क्या अनि 32 वर्ष गरे फोहोर चाहिँ 32 दिनमा सकिन्छ त यो 100 दिन भने त यो 100 दिन अस्ति मेयर साहबले मनाउँदै हुनुहुन्थ्यो यो 100 दिन नै होइन 100 घन्टा हो क्या यो सडकमा अहिले हामीले होलसेल बजार जुन हटायौँ नि त्यो फुटपाथमा बेचिने सामान पनि यही होलसेलबाट जाने हो त्यहाँ रिटेल पसलमा बेचिने सामान पनि यही होलसेलबाट जाने हो अनि त्यो रिटेल पसल चाहिँ 50,000 भाडा लिएको व्यापारीलाई सडकमा व्यापार गर्दै गर्न दिँदा ऊ चाहिँ सारङ्गी बजार हिँड्नुपर्ने हो र उसको सुरक्षाको कुरा ल सबै बिचो भन्दैछ ल यो घरको त गेटै गएछ ल यता पनि गएछ ल कुनै घरमा गेट छैन यार ल एउटै घरमा गेट छैन त यो एरियाको चाहिँ होइन कुनै घरमा पनि गेट छैन रहेछ क्या अहिले चाहिँ सबै भत्काइरहेछ एज यु क्यान सी होइन कहीँ पनि गेट छैन क्या भयो घरको यहाँ चाहिँ बसेछ यो त यो साइडको चाहिँ सबै गेट उडाइदिएछ के अमेरिका गएर टोइलेट पुस्न हुने दुबईमा गएर सिमेन्टका भारी बोक्न नहुने अनि यहाँ इन्डियाबाट एउटा साइकल ठेल्ने मान्छेले 18,000 आइसी लिएर जान्छ हिसाब गर्नुहोस् नेपाली पैसा कति हुन्छ अनि नेपालीले चाहिँ त्यही एउटा फलफुल पसल खोलेर बसे हुन्न त्यही साइकल ठेले हुन्न नेपालीले गरे हुन्थ्यो नि त अनि सबैलाई टाई लाएर सोकेसमा जागिर मिल्दैन ढुङ्गा माटोमै खेल्न पर्छ मेहनत सपोर्ट हो म युथ हो तर हामीलाई टाइम खोइ त यो सामान निकाल्नु पर्यो नि त सामान निकाल्नु पर्यो नि त म युथ हो म ब्यालेन्साको सपोर्टमा छु तर सामान निकाल्ने टाइम हामीलाई आधिकारिक सुन्तला नपाकेर प्यालै भयो भो काठमाडौँको मेयर सिटमा ब्यालेन्सालाई भो ब्यालेन दाइले पिस गरिदिन्छन् गो ब्यालेन दाइले पिस गरिदिन्छन् गो यो भोट तिम्रै हो सबै राम्रो होस् इलेक्सन होस् मेयरको ब्यालेन्सालाई भोट बालेनलाई प्रहार गर्ने अगाडि हामीले पहिला प्रहार गर्नुपर्ने हुन्छ है नेताको अगाडि बसेर छाती थाम्नु तयार थियो नि बालेनको लागि हामी थाम्नु किन तयार हुँदैन हुन्छौँ हामी यहाँ सहीलाई सही भन्ने मान्छे मात्रै मुर्दा हिँड्नु असही भन्ने मान्छे मात्रै मुर्दा हिँड्नु कि सहीलाई सही भन्न नसक्ने मान्छे पनि मरे जिउँदो मुर्दा बराबर महेश बस्नेत गगन थापा लगायत त त्यो पार्टीभित्रको हन्डी खाएर बसेका व्यक्तिहरू हुन् यिनीहरूबाट सम्भव छैन यिनीहरू चाहिँ त्यहाँ गएर न्याकिसके अब यिनीहरू बाहिर आएर पनि राम्रो गर्छन् भन्ने लाग्दैन म उमेरले 50 वर्ष भए पनि म त्यो पङ्क्तिलाई समर्थन गर्नुपर्छ यो देश युवाहरूको हातमा गयो भने पक्का यिनीहरूले राजनीति चलखेल नजाने पनि विकास निर्माणका कामहरू चरण रूपले बालेन्द्रका अहिले यस्ता जनमुखी कामले हामी नागरिकहरू हामी स्थानीयहरू 2-4 साक हामी भोकै बस्न तयार छौँ तपाईँ हेर्नु न शेरबहादुर देउबाद जस्ता मान्छेहरू 2052 सालमा महाकाली बेच्दा पनि प्रधानमन्त्री थियो 52, 10, 62, 10, 72, 10, 82 यो 30 वर्ष त तपाईँको एउटै मान्छे हामी देखिरहेछौँ हाम्रा बाबुहरू बुढा भइसके अब यिनीहरू त भोलि तपाईँको यिनीहरूको चियानबाट हड्डी निकालेर ल्याएर भए पनि यिनीहरूलाई नै बनाउनुपर्छ भन्ने जमात छ घरबेटीले भन्दाखेरि त्यो तलको तपाईँको ती
पार्किङ भनेर भन्ने, कर पनि नतिर्ने, र त्यो अरू करको कसैलाई पसल दिएर त्यहाँबाट तपाईँ कति 20 लाख 30 लाख 50 लाख लिएको पनि देखियो, त्यो पैसा पनि घरपेटीले फिर्ता गर्नुपर्छ। हुन त पसल खोल्ने मान्छेले पनि करोडौँ लगानी गर्ने मान्छेले कमसेकम त्यति बुझ्नु पर्थ्यो, सधैँभरि यसरी चल्दैन है, कोही न कोही आयो भने यसको बारेमा गर्छ है भनेर त सोच्नु पर्थ्यो नि त। काठमाडौँलाई हेरेर सर पोखरामा डोजर चलिसक्यो, काठमाडौँलाई हेरेर गाईघाटमा डोजर चलिसक्यो, हेटौडामा चलिसक्यो, 20 मिटर रोडको पारेर वारी चक्रबाट थाहा छैन भन्छन्। तपाईँको डोजर लिएर आउँदाखेरि अरू ठाउँमा क्षति भयो भने फेरि भन्न पाउनुहुन्न है। दशको मुखमा गरिबलाई बिचल्ली नगर, 5 लाख युवाले रोजगारी दिएको साना व्यवसायहरूलाई ध्वस्त नबनाऊ, निर्माणलाई सृजनात्मक ढङ्गले अगाडि बढाऊ। काठमाडौँको पार्किङ व्यवस्था गर्ने भनेको 2-4 वटा बेसमेन्ट हटाएर पार्किङ व्यवस्थापन हुँदैन। काठमाडौँको पार्किङ भनेको लिफ्टिङ सिस्टमको पार्किङ बनाऊ। विद्या सुन्दर साक्यले 10 अर्बभन्दा बढी पैसा राखिदिएको छ, 20 ठाउँमा पार्किङ बनायो हुन्छ, 10 तला घर बनाउन सकिन्छ पार्किङ गर्नको लागि। फुटपाथ र विभिन्न ठाउँमा बसेका व्यापारीहरूलाई विभिन्न स्थानमा हामी डिपार्टमेन्ट स्टोर टाइपका घरहरू बनाइदिउँ, संरचनाहरू बनाइदिउँ। आजको राज्यले हामीले भूमि सम्बन्धी ऐन बनाइरहँदा त्यो सुकुम्बासीहरूको व्यवस्थापन गर्नको लागि पनि हामीले नआउनु भाइ, काम नआउनु मान्छे, उता बस्नु भाइ, लायो भने लायो नि। पुलमा बसेर खिच्नुहोस् न त ल ल दिइहाल्नु। लाइभ गर्दै हुनुहुन्छ उहाँले विदेशमा। फर्कियो, फर्किने अब आज जति हो नबिग्नोस्, यति मात्रै भन्नु खोजेको हो कि, यसमा नबिग्नोस्। तपाईँले जसरी नर्विजमा भन्दा
सबैको भत्किनी हो नि त उहाँले मैले चाहिँ बालनशाला के भन्न चाहन्छु भने हजुर यसरी भने त भैँसेमा होस्टे गर्दै जाँदाखेरिमा बिचमा नबिग्नुहोस् है भन्ने चाहना मात्रै हो क्या हाम्रो हो त्यही नै हो कुनै अब अहिले हरियो बिटा देखेपछि मान्छेको लोभ त्यही जान्छ के त्यो नजाओस् भन्नु खोजे अब मैले त्यति हो सबै सबै ठाउँमा जुन चाहिँ यो अनाधिकृत रूपमा चाहिँ बनेका संरचनाहरू चाहिँ भत्काउनु पर्छ मैले हिजो मात्रै म हिजो मात्रै म कहाँ गएँ भने नेपाल दरबाट माथि तपाईँको चाहिँ अलिक माथि गएपछि अनि यो संरचना त बन्यो तर यो संरचना बनिकन एउटा दमकल पनि फेरि आउने बाटो छैन एक ठाउँ 15 मिनट छ एक ठाउँ 10 मिटर छ यो दमकलै नआउने बाटोमा कसरी संरचना बन्यो होला भनेर मैले अस्ति मात्रै कुरा गरेर आएको के यो घर त झन्डै झन्डै 22-23 वर्ष अगाडि बनेको घर हो होइन यो घर पुरानै हो अब त्यतिखेर मापदण्ड पनि अब भएर पनि मिच्या होला नि अब के होला नि अब मेरो घरबेटी जुन हुनुहुन्छ उहाँले चाहिँ यो घर मेरो भत्केर गयो भत्केर नभत्कोस् भन्ने चाहनामा नि हुनुहुन्न उहाँले नगर